आदरणीय फेसबुक मित्र गणहरुमा आज लकडाउनकै समयमा भए पनि लकडाउनको पालना गर्दै एउटा अति नै मिठो ठाडी भाका गाउनलाई अतेरिया कुसुम डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेकी छु र यो गीतलाई सुनेर सबैजनाले साथ दिनुहुनेछ भन्ने आशाका साथ परिवर्तन डिजिटल म्युजिक प्रणाली प्रस्तुति कर्णाली प्रदेश कालीकोट जिल्ला तिला गुफा नगरपालिका वार्ड नम्बर 8 ओखर भिट्टामा बसोबास गर्दै आउनुभएका बुवा बिरमले विश्वकर्मा र आमा लक्ष्मी विश्वकर्माको कोखबाट जन्मिनुभएका साइला सुपुत्र रविन्द्र विश्वकर्माको स्वर्गीय फुपूको सम्झनामा आधारित ठाडी भाका स्वर्गीय बास भइगइन् केही दिनमा बजारमा आउँदैछ, सुन्न नभुल्नुहोला। र जसमा शब्द अमरराज न्यौपाने र लय मेरो आफ्नै रहेको छ र यसको एरेन्ज भूमिराज थापाले गर्नुभएको छ। यो गीत मार्फत तिला गुफा नगरपालिका ओखरभिट्टा बासी सबैजनालाई सम्झिएको छु भन्नुभएको छ भाइ वीरेन्द्र विक रविन्द्र विश्वकर्माले। र अबको केही दिनमै यो गीत बजारमा आउने जानकारी गराउँदछु, हजुरहरू पनि सुनेर साथ दिनुहोला। एक टुक्का हजुरहरू माझ कसैले स्वरूप पस्किन गए है। सर्दीको कारण तैपनि भाइको रिक्वेस्टलाई इन्कार गर्न सकिनँ र सबैले सुनेर साथ दिनुहोला र भाइ रविन्द्र विश्वकर्मालाई सबैले माया गरिदिनुहोला भन्दै यत्तिकैमा हजुरहरूबाट बिदा चाहन्छु। हस्त, नमस्ते।